बढ्दैछ दशैंको उमङ्ग। पर्व मनाउन 10 लाख व्यक्ति काठमाडौँबाट बाहिरिए। कान्तिपुर समाचारमा आज दशैं मनाउन भारत पाकिस्तान सीमा क्षेत्र कारगिलबाट फर्केका नेपालीहरूको अनुभवबारे नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट पनि हामीसँग छ। साथै मधेस केन्द्रित दलहरूका नेताहरूले किन फेरबदल गर्दैछन् पार्टी, अनि अन्तर्राष्ट्रियमा म्यानमारकी नेत्री सूचीलाई थप 3 वर्षको जेल सजाय र खेलकुदमा हावामा उडेर कसरी खेलिन्छ फुटबल, यसबारेको रोचक सामग्री। नमस्कार, अब मुख्य समाचार। टिकट तानातानले दलहरू भित्र चर्कियो असन्तुष्टि। कांग्रेस संस्थापन कोइरालासम्म फकाउँदै एमालेमा ओलीले राखे शर्त। मधेस केन्द्रित नेतामा पार्टी फेरबदलको होड। अर्थतन्त्र जोखिममा हुँदा पनि राज्य कोषमा सरकारको मनपरी। कानून मिचेर पूर्व विशिष्टलाई सुविधा। सर्वोच्चकै फैसलाको समेत बेवास्ता। अस्वस्थ खानपान र व्यायाम नगर्दा बढे मुटु रोगी। धेरैमा हृदयघातको समस्या। उपचार सेवाको विस्तारमा सरकार उदासीन। भारतमा 20 देखि 24 हप्ताको गर्भपतन गर्न पाइने सर्वोच्च अदालतको फैसला। विवाहित र अविवाहित बीच भेदभाव नहुने। र पोर्चुगलका लुइस फिगो र उनका साथीहरूले शून्य गुरुत्वाकर्षणमा फुटबल खेलेर राखे कृतिमान। हाई अल्टिट्युडमा भएको खेलको मान्यता। समानुपातिक उम्मेद्वार सिफारिसमा नेतृत्वले एकलौटी गरेको भन्दै असन्तुष्ट समूह आन्दोलनमा उत्रेपछि सत्तारूढ कांग्रेसको पदाधिकारी बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालवाटारमा जारी बैठकमा निर्वाचन आयोगमा बुझाइएको बन्द सूची सच्याएर नेता शेखर कोइराला समूहका केहीलाई थप्ने तयारी नेतृत्वले गरेको छ। आन्तरिक विवाद चर्केपछि कांग्रेसले हिजो पनि पदाधिकारी तहमा छलफल गरेको थियो। यता असन्तुष्ट पक्षले आजै गरेको चियापानमा समानुपातिक तर्फको बन्द सूची बुझाउँदा सभापति तथा प्रधानमन्त्रीले एकलौटी गरेको भन्दै विरोध गरे। गठबन्धन नै पर्याप्त हुन्छ भनेर हामीभित्र नै हामीले चाहिँ सही ढङ्गबाट विश्लेषण, मूल्याङ्कन र समीक्षा गरेर त्यसको सहमतिपूर्ण परिस्थिति निर्माण गर्न सकेनौँ भने त्यसले गम्भीर अवस्था सिर्जना गर्न सक्छ। एकलौटी भयो, विवेकपूर्ण भयो, पक्षपातपूर्ण भयो, उहाँले कार्यकर्ताको आवाज सुन्नु भएन, मनोभावना बुझ्नु भएन भने त कार्यकर्ताले आफ्नो बाटो लिन्छ नि। असन्तुष्ट पक्षले हिजो पार्टी कार्यालय सानेपामा संस्थापन विरुद्ध सांकेतिक रूपमा धर्नाको कार्यक्रम राखेर विरोध जनाएको थियो। पार्टीभित्रै टिकट विवाद चर्किएपछि गठबन्धन बैठक रोकेर कांग्रेस नेताहरू आन्तरिक सहमति जुटाउन लागेका हुन्। पार्टीभित्रको विवाद नमिलेसम्म गठबन्धनको सिट सहमतिले पूर्णता पाउन नसक्ने कांग्रेसकै नेताहरूको भनाइ छ। कांग्रेस पदाधिकारी बस्नु अघि सत्तारूढ दलको शीर्ष नेता तथा गठबन्धन कार्यदल सदस्यको बैठक बसेको थियो। मंसिर 4 गते हुने निर्वाचनमा प्रत्यक्षतर्फका उम्मेद्वार छनौटमा छलफल गर्न नेकपा एमालेको सचिवालय बैठक बसिरहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा जारी बैठक उम्मेद्वार छनौटमा केन्द्रित छ। संस्थापन पक्षले पार्टी विभाजनको अन्तिम समय 10 बुँदे सहमति गरेर फर्किएका नेतालाई सहजै उम्मेद्वार नबनाउने रणनीति लिएको छ। आफू प्रधानमन्त्री हुँदा विश्वासको मत नदिएको भन्दै ओलीले माफी माग्नुपर्ने शर्त प्रस्ताव गरेको स्रोतले बताएको छ। 10 बुँदे सहमतिबाट फर्किएका 10 नेताले भने टिकट वितरणमा भेदभाव गर्न नहुने बताउँदै आएका छन्। अध्यक्ष ओलीको कार्यशैलीप्रति पूर्व माओवादी समूहका नेताहरू पनि असन्तुष्ट देखिएका छन्। एमालेले लोसपा र राप्रपासँग केही ठाउँमा चुनावी तालमेल गर्ने विषयमा समेत छलफल चलाएको छ। मधेसका मुद्दा उठाएर शक्तिमा उदाएका मधेस केन्द्रित दल अहिले छिन्न भिन्न भएका छन्। त्यति मात्र होइन, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन नजिकै गरेका बेला पार्टी परित्याग गर्नेको लर्को नै लागेको छ। मधेस केन्द्रित दलका प्रभावशाली नेताहरू नै ठूला पार्टीमा प्रवेश गर्न थालेपछि आगामी निर्वाचनपछि ती दलको हैसियत कमजोर हुने आंकलन गर्न थालिएको छ। पार्टी भिन्न भिन्न हुने र अर्को पार्टीमा प्रवेश गर्ने लहर नै चल्नुलाई पार्टीभित्रको बेथिति मात्र नभएर अवसरवादका रूपमा समेत अर्थाइएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतक उमाशंकर अर्गरिया नेकपा एमालेमा प्रवेश गरे। उनी मात्र होइन, जनता समाजवादी पार्टीका सांसद अमृता अग्रहरी, कैलीदेवी विश्वकर्मा, प्रदेश सभा सदस्य डाक्टर रिना यादव सहितका नेता समेतले पार्टी परित्याग गर्दै एमाले रोजे।
यसअघि नै जसपाका प्रतिनिधि सभा सदस्य रुही नाज, प्रदेश सभा सदस्य अन्जु कुमारी यादव, लोसपाका नेता तथा पूर्व राज्यमन्त्री अरिबन्द्र शाह, लोसपाका प्रदेशसभा सदस्य प्रहलाद गिरी एमाले प्रवेश गरे। यता लोसपाकी सांसद रहेकी चन्दा चौधरी नै काङ्ग्रेस प्रवेश गरिन्। पार्टीमा चरम व्यथिति र अवसरवाद मौलाएको आरोप लगाउँदै उनीहरूले मधेस केन्द्रित दल छाडेका हुन्। मलाई लाग्छ कि अलिकति कार्यशैली नै ढङ्गको भएन कि जस्तो लाग्यो। तर माग र मुद्दा त मर्दैन। माग र मुद्दा मधेसमा जीवित छ, हामी पनि जीवित राख्छौँ, जहाँ पनि छौँ त्यहाँबाट। मधेस आन्दोलनबाट स्थापित भएका दल तथा नेताहरू राजनीतिको मूलधारमै उदाएका थिए। सत्ता समीकरणमा मधेस केन्द्रित दल निर्णायक नै बने। त्यसैको फाइदा उठाउँदै उनीहरू पटक पटक सरकारमा पुगे। तर अहिले उनीहरू नै छिन्न भिन्न मात्र भएका छैनन्। नेताहरू नै अर्को पार्टी रोज्दै हिँडेपछि कमजोर समेत बनेका छन्। त्यति हुँदा पनि मधेस केन्द्रित दलहरूले आफूलाई बलियो नै रहेको दाबी गर्न भने छाडेका छैनन्। जति राजनीतिक कार्यकर्ता नेपालमा क्रियाशील छन्, सबै राजनीतिक कार्यकर्ता विचार प्रवाहबाटै क्रियाशील हुन्छन् भन्न सकिन्न। केही राजनीतिक कार्यकर्ता साँच्चै अवसरको खोजीमा मात्र राजनीतिमा लागेका हुन्छन्। जसलाई सिद्धान्त र उद्देश्यसँग कुनै मतलब छैन, नीतिसँग मतलब छैन, ऊ त जहाँ पनि जान सक्छ। तर जानुभन्दा अगाडि सोच्नु पर्ने हो। उपेक्षित उत्पीडित समुदायका मुद्दा स्थापित गर्न भन्दै बनेका मधेस केन्द्रित दलभित्रै विचलन आएको छ। व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दल टुटफुट र विभाजनको श्रृङ्खलामा रमाइरहँदा मधेसका माग र मुद्दा भने ओझेलमा परेका छन्। कान्तिपुर समाचारका लागि वीरगञ्ज सहकर्मी पङ्कज श्रेष्ठ र क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 9 राष्ट्रिय खेलकुद प्रतियोगिता नजिकिँदै जाँदा पनि पूर्वाधार तयार नहुनुलाई के भन्ने? ए सरकारको लापरवाही, बी आयोजकको उदासीनता र सी अन्तिममा हतारिने प्रवृत्ति। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारको लापरवाहीमा 70%, बी आयोजकको उदासीनतामा 13% र सी अन्तिममा हतारिने प्रवृत्तिमा 17% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत नेताहरूमै दल परिवर्तन गर्ने लहर किन देखिएको होला? ए अवसरवादी प्रवृत्ति, बी नेतृत्वप्रति अविश्वास र सी जनमतको अपमान। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मुलुकको आर्थिक अवस्था हेर्दा जनप्रतिनिधि र कर्मचारी पाल्न समेत दातासँग हात फैलाउनु पर्ने अवस्था छ। तर सरकारले कानुन र सुशासन विपरीत सेवा सुविधा बाँडेर ढुकुटीमा दोहन गरिरहेको छ। सर्वोच्च अदालतबाट अवकाश पाएका कायम मुकायम प्रधान न्यायाधीश, सांसददेखि पूर्व मन्त्री र विशिष्ट कर्मचारी लगायतका व्यक्तिलाई आफू खुसी सुविधा दिएर राज्य कोषको दुरुपयोग गरिरहेको हो। अदालतले कानुन बनाउन दिएको आदेशको भने बेवास्ता भइरहेको छ। मन्त्री परिषदको असोज 3 गतेको बैठकले 6 महिनासम्म कायम मुकायम प्रधान न्यायाधीश सम्हालेमा प्रधान न्यायाधीश सरकै सेवा सुविधा उपलब्ध गराउने निर्णय गर्यो। त्यो निर्णय प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवरा निलम्बनमा परेपछि कामु बनेका दीपक कुमार कार्कीलाई सुविधा दिन लक्षित छ। तर कानुनले प्रधान न्यायाधीशले सेवामा बहाल रहँदा प्रधान न्यायाधीश सर नै पारिश्रमिक पाउने भनेको छ। अवकाशपछि भने न्यायाधीशको सेवा मात्रै पाउने किटान छ। नियम विपरीत सरकारले निर्णय गरेपछि त्यसको विरोध भइरहेको छ। ऐन मिचेर सुविधा दिनुपर्ने अवस्था किन आइलाग्यो त सरकारलाई? अब नियम कानुनमा भएको व्यवस्था अनुसार अब कामुलाई दिने कानुनमा व्यवस्था हुँदाखेरि उनले पाउने कुरा भयो, काम प्रधान न्यायाधीश सर गर्ने कुरा भयो। अर्कोतर्फ प्रतिनिधि सभाको कार्यकाल सकिए जस्तै छ। नयाँ उम्मेद्वार मनोनयन हुन 10 दिन पनि बाँकी नहुँदा सरकारले भने प्रतिनिधि सभाका सांसदको सेवा सुविधा रोकेको छैन। संसद अधिवेशन पछिको अवधिको सुविधा दिँदा मात्रै पनि राज्य कोषमाथि 10 करोड भन्दा बढीको भार पर्छ। भर्खरै अधिवेशन अन्त भएको छ। दुवै सभाका अधिवेशन अन्त भएका छन्। चुनाव केन्द्रित भएर सबै दलका सदस्यहरू, दलका राजनीतिक व्यक्तित्वहरू त्यता लाग्नु भएको छ। त्यसो त संवैधानिक आयोग र निकायमा नियुक्ति लिनेहरूलाई कार्यकाल अवधिभर दोहोरो सुविधा लिन नपाइने व्यवस्था छ। तर कतिपयले पेन्सन र सुविधा दुवै पाइरहेका छन्।
पटक्कै निर्णयको आधारमा विभिन्न संसद पदाधिकारी होस्, सर्वोच्च आयोगका पदाधिकारी होस्, पूर्व विशिष्ट पदाधिकारीहरू हुन्, उहाँहरूलाई चाहिँ नि यसरी दिँदाखेरि राज्य कोषमा अत्यधिक व्यवहार पर्न गएको, सरकारको जुन मितव्ययिता नीति सिद्धान्तले नै काम नगरेको, बजेटको जुन व्यवहार बढी मात्रामा पर्न गएको छ। सेवा सुविधाका नाममा सरकारै पछि निर्णय तथा राज्य कोषको दोहन हुनु कानुनको उल्लङ्घन र सुशासनको उपहास हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। समयमै सचेत र सतर्क भए मुटु रोगको सजिलै रोकथाम गर्न सकिन्छ, तर पछिल्लो समय अस्वस्थकर जीवनशैलीका कारण नेपालमा मुटु रोगको समस्या बढ्दै गएको चिकित्सकहरू बताउँछन्। सरकारले मुटु रोगीको उपचारमा सहयोगको व्यवस्था गरे पनि जनचेतना र उपचारका लागि आवश्यक स्वास्थ्य संस्था विस्तार भने हुन सकेको छैन। आधुनिक जीवनशैलीले थपेको व्यस्ततासँगै मानिसको खानपान र रहनसहनमा निकै परिवर्तन आएको छ। शारीरिक व्यायामको कमी, वंशाणुगत, सुर्ती तथा मदिराजन्य पदार्थको प्रयोग लगायत अस्वास्थ्यकर खानपानका कारण मुटु रोगीको संख्या बढ्दै गएको चिकित्सक बताउँछन्। अस्वास्थ्यकर खानेकुरा जसमा नुन, तेल र चिनीको प्रयोग बढी भएको छ, फलफुल सागसब्जी यदि हामी कम खान्छौँ, मानसिक तनाव हामीलाई बढी छ, हामीलाई वातावरणीय प्रदूषणको बढी सामना गर्नुपर्ने हुन्छ, यी कुराहरू आजको दिनमा मुटु रोगका कारणहरू हुन्। आर्थिक वर्ष 2077-78 मा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा 1 लाखभन्दा बढी मुटुका बिरामीले बहिरङ्ग सेवा लिएका छन् भने मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा वार्षिक 50 देखि 55 हजार बिरामी मुटुको उपचारका लागि आउने अस्पतालले जनाएको छ। मुटु रोगमध्ये सबैभन्दा बढीमा हृदयघातको समस्या देखिने गरेको छ। यो समस्या पछिल्लो समय युवाहरूमा समेत देखिन थालेको छ। नेपालमा मुटु रोगीहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। त्यो मात्र होइन कि विशेष गरेर हृदयघात मुटु रोग जस्तो रोग चाहिँ अहिले युवा अवस्थामा सरेको अवस्था छ। पहिले उमेर बेसी भएका मान्छेहरूमा बेसी देखिन्थ्यो, अहिले कम उमेरमा पनि हृदयघात मुटुको रोग लगाएर आउने बिरामीहरूको सङ्ख्या चाहिँ गङ्गालालमा अहिले पनि मनज्ञ छ। हामीले गरेको एउटा अध्ययन अनुसार 45 वर्षभन्दा कम उमेरमा हृदयघात भएर आउने बिरामीहरूको सङ्ख्या 12% छ। सरकारले मुटु रोगको उपचारका लागि 1 लाख रुपियाँ सहयोग गर्दै आएको छ। त्यस्तै 15 वर्षभन्दा मुनि तथा 75 वर्षभन्दा माथिकालाई निःशुल्क उपचारको व्यवस्था छ। तर मुटु रोग रोकथामका लागि आवश्यक जनचेतना र उपचारका लागि स्वास्थ्य संस्था विस्तार भने हुन सकेको छैन। मुटु रोगीको संख्या बढ्दै जाँदा सरकारले राजधानी केन्द्रित मुटु अस्पताललाई सङ्घीय संरचना अनुसार विस्तार गर्न आवश्यक छ। मुटु रोगको समस्या बढ्दो छ, त्यसमाथि मुटु रोगको उपचारका लागि स्वास्थ्य संस्थाहरूको अभाव, मुटु रोग सम्बन्धी जनचेतनाको अभाव र भौगोलिक कठिनाइका कारण अस्पताल ढिलो पुग्नुले पनि यो रोगलाई थप बढावा दिइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। मुटु सुरक्षित राख्न खानपान र जीवनशैलीमा के कस्तो ध्यान पुर्याउनु पर्ला? जनताको आवाज। धुलो धुवाँबाट मुक्त भएर चाहिँ हामीले आफ्नो मुटुलाई स्वस्थ बनाउन सक्छौँ। स्पाइसी खानेकुराहरू कम खाने गर्नुपर्छ। नुनहरूको मात्रा, चिनीहरूको मात्रा चाहिँ कम भएको हुनु पर्यो। शारीरिक व्यायाम गर्नु पर्यो, हिँड्नु पर्यो। चिलो पदार्थहरू हामीहरूलाई कम खानुपर्छ। हाम्रो दैनिकी खानाहरूमा मेन्टेन गर्यो भने मुटु स्वस्थ राख्न सकिन्छ। खानेकुराहरूमा ध्यान दिनु, डाइटिङहरू गर्नु, सन्तुलित भोजन चाहिँ मिलाएर खाने खालको वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्ने हुन्छ। चाडपर्वको बेलामा चाहिँ रक्सी जाँडहरू चाहिँ धेरै खाने हाम्रो गाउँघरमा चाहिँ चलन छ। त्यसलाई चाहिँ हामीले एकदम सकेसम्म चाहिँ एकदम धेरै जस्तो चाहिँ काउन्टर गर्नु पर्यो, खानु भएन। खानपिनमा नै बढी ध्यान दिनु पर्ला जस्तो लाग्छ मलाई। मुटुलाई नियमित परीक्षण गराउने, सागपातहरू खाने, बिहानको समयमा कम्तीमा कम्ती आधी घण्टा चाहिँ हिँड्नुपर्छ। हरेक चिजहरू यो सरसफाइ गरेर चाहिँ खानुपर्ने हुन्छ। हिँड्ने, बिहानमा चाहिँ मर्निङ वाक गर्ने, हामीले व्यायाम गर्नुपर्छ, चिल्लो पिलो कम खानुपर्छ, नियमित रूपमा हिँड्ने, सुर्ती जाने पदार्थ नखाने, नुनिलो कुराहरू चाहिँ अलिक कम खाने गर्नु पर्यो, स्वस्थ र साधारण खालको खाना खानुपर्छ। हामीले स्मोकिङ गर्नु भएन र ड्रग एडिक्सन गर्नु भएन। समय समयमा स्वास्थ्य केन्द्रमा गएर चेकअप पनि गराउनुपर्छ। दशैं मनाउन काठमाडौँबाट गृह जिल्ला फर्कने क्रम जारी छ। असोज सुरु भए यता दशैंका लागि भन्दै 10 लाख भन्दा बढीले काठमाडौँ छोडेको उपत्यका ट्राफिक प्रहरीले जनाएको छ। दशैं सुरु भएसँगै दैनिक 60 देखि 70 हजारको हाराहारीमा यात्रुहरू उपत्यकाका नाकाबाट बाहिरिएका छन्। घटस्थापना यता मात्रै 2 लाख भन्दा बढी यात्रु आफ्नो गृह जिल्ला फर्किएका छन्। आज पनि 70 हजार भन्दा बढी यात्रुले काठमाडौँ छाडेको अनुमान छ। दशैंमा घर फर्किँदा टिकट सहजै नपाएको र महँगो रकम तिर्नु परेको यात्रुको गुनासो छ।
धेरै कष्ट भयो, अहिले धेरै भिडभाड चलिरहेको छ, अहिले महँगो पनि छ। 1100 अहिले 1300 भइसकेको छ। अब अहिले भर्खर पर्सि शनिबारको मान्छे जान्छ, त्यसलाई टिकट पाइरहेको छैन। रिजर्भलाई भन्छ कि रिजर्भ गर्नेलाई भन्छ। शिक्षा, रोजगारी तथा व्यवसाय लगायतका कारणले काठमाडौँ उपत्यकामा बस्दै आएकाहरू दशैं मनाउन उत्साहका साथ आफ्नो गृह जिल्ला फर्किएका हुन्। दशैं भनेपछि ग्रामीण भेगका अधिकांशको मनमा एउटै चित्र आउँछ, रातो माटो र कमेरोले पोतेर चिटिक्क पारिएका घर। तर अहिले यस्ता घर बिरलै देख्न पाइन्छ। बजारमा पाइने रङ लगाउन थालिएपछि गाउँका परम्परागत कमेरो र रातो माटोले पोतिएका घर देखिन छाडेका हुन्। जब दशैं आउँछ तब गाउँमा रातो माटो र कमेरोको जोहो गर्न गाउँमा 1 महिनादेखि तछाड मछाड सुरु हुन्थ्यो। दशैं जति नजिकिन्छ त्यति नै गाउँमा घर लिपोत गर्ने र सिँगार्ने चहल पहल हुन्थ्यो। तर अहिले रातो माटो र कमेरोले पोतेका घर देखिन छाडेका छन्। गाउँ गाउँमा पनि चुना र गेरुको प्रयोग हुन थालेको छ। घर स्याहार्ने भनेको हुन्थ्यो, अनि त्यसपछि तिहार दशैं नजिक आछ भनेर चाहिँ सबैलाई खुसी घरमा हुन्थ्यो। त्यो अनुसारले गर्दैमा हामीलाई खुसी धेरै लाग्थ्यो थियो। अहिले चाहिँ मान्छेले अब पक्की घर बनाउनु लाग्यो, पक्की घर बनाउनु लाग्यो भने सबैले चुना गर्न लाग्यो, पेन्टिङ गर्ने भन्छन् होइन। त्यो अनुसार गर्दैमा मान्छे धेरै लत्तो छोडिहाल्यो गाउँघरमा मान्छेले। विशेष गरी परम्परागत शैलीका ढुङ्गा, माटो र काठबाट बनेका घरमा रातो माटो र कमेरोको प्रयोग हुन्थ्यो। दशैं सुरु हुनासाथ सबैभन्दा पहिले आफ्नो घर आँगन सफा गर्ने र रङ रोगन गर्ने चलन थियो। पछिल्लो समयमा भने कङ्क्रिट र सिमेन्टका घरमा बजारबाट कृत्रिम रङ ल्याएर लगाउने चलन बढेको छ। डुवा हाम्रो जस्तो गोरु हिँड्ने डुवा, बाटोघाटो हामीले त्यो सरसफाइ हामीले गर्छौँ, त्यो गरिन्छ। आधुनिकता र प्रविधिको बढ्दो प्रयोगसँगै चाडपर्वको मौलिकता परिवर्तन हुँदै गएको छ। रातो माटो र कमेरोले घर आँगन लिपोत गरेर रङ्ग्याउने र लिङ्गे पिङ हाल्ने चलन हराउँदै जाँदा पनि गाउँघरमा दशैंको रमझम र रमाइलो भने कायमी छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, प्युठान। सन् 1979मा भारत र पाकिस्तान बीच युद्ध भएको कारगिलमा हिजो आज पनि धेरै नेपाली मजदुरी गर्छन्। युद्ध सकिएको लामो समय भइसक्दा पनि त्यसका अवशेष भने अझै बाँकी छन्। दशैं तिहारको मौका पारेर स्वदेश फर्कदा उनीहरूले कारगिलमा बम छल्दै मजदुरी गर्नुपर्दाको त्रासदीपूर्ण दैनिकी सुनाए। बाँकेको जमुना नाकामा भेटिएकामा अधिकांश भारतको कारगिलबाट फर्किनेहरू थिए। त्यही लर्कोमा भेटिए रुकुम पश्चिमका रमेश विक। कारगिलमा मजदुरी गर्न जाँदा उनले कल्पना पनि गरेका थिएनन् युद्धका अवशेष भेटिएलान् भनेर। तर उनी त्यो बेलाका बम छल्दै मजदुरी गर्न बाध्य भए। लडाइँ हुने ठाउँहरू पनि देखियो। अब जस्तै बमहरू छोडाएर चाहिँ त्यहाँ पुरानो बमहरू धेरै रहेछ होइन, पुरानो बमहरू देखि पठाएको छु। डाँडा गाडाहरू धेरै, अहिले त्यसको रुखहरू भिराहरू धेरै नपाउने। अलिक पहिलोचोटि जाँदा चाहिँ अलिक गाडो नै हुने चाहिँ मैले पहिलोपटक गएको त्यता है। दशैं तिहार मनाउन घर फर्किएका मध्ये हरिबहादुर गैरे र तजबिर गैरेले कारगिलको उचाइमा काम गर्दा सास फेर्नै नसकेको कष्टकर क्षण बिर्सन सकेका छैनन्। मैले फायरिङ भएको त्यहाँ बमहरू हामी देख्न पाउँछौँ, त्यहाँ अनि त्यस्तै उहरू छ। अहिलेलाई त्यस्तो फायरिङ चाहिँ छैन, तर पहिलेको छ। कोही कोहीलाई हुन्छ होला, त्यो एक्सिडेन्ट कम भयो भने एक्सिडेन्टको बारेमा कम हुन्छ भन्ने कुरा हो। बाँकेको कोहलपुरका 2 युवा सागर चौधरी र रेशम थारू पनि दशैंका लागि कारगिलबाट घर फर्किएका छन्। चिसो ठाउँ, मुटु कमाउने जाडो, त्यसमाथि तिर्खा लाग्दा पानी खान समेत पाएनन्। अहिले घर फर्किँदा युद्ध जितेर फर्किए जस्तो महसुस भइरहेको उनीहरू बताउँछन्। समस्या हुन्छ त्यति बेला पानी नभएपछि, कसैको घरमा गएर सरसापट्टि मागेर बल्ल खानुपर्छ पानी। पहिला त सह अनि पछि बानी पर्दै गयो। कामको खोजीमा मुगलान पसेका मध्ये दैनिक 500 देखि 600 युवा यस्ता अनगिन्ती पीडादायी कथा व्यथा सँगालेर घर फर्किरहेका छन्। तर पनि सीमा क्षेत्रको नेपाली भूमिमा टेकेपछि उनीहरूको मुहारमा मुस्कान भने देखिन्छ। विदेशी मुलुकमा तिर्खा लाग्दा पानी र सास फेर्न समेत अक्सिजनको कमी हुने, जोखिमयुक्त स्थानमा गएर ज्यानकै बाजी हालेर काम गर्नुपर्ने अवस्था कहिलेसम्म? दशैंका लागि यो नाकाबाट फर्किरहेका नेपाली राज्य सञ्चालकहरूसँग प्रश्न गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, जमुना नाका, बाँके। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। बजारमा तरलताको अवस्थामा सुधार ल्याउन नेपाल राष्ट्र ब्याङ्कले रिपो मार्फत 30 अर्ब रुपैयाँ बजारमा पठाउने भएको छ।
राष्ट्र ब्याङ्कले 14 दिनका लागि सो रकम बजारमा पठाउन लागेको हो। यो रिपोको म्याद असोज 27 गते सकिनेछ। खास गरी हिन्दूहरूको चाड दशैं र तिहारमा वित्तीय प्रणालीमा तरलता अभावको समस्या झनै जटिल नबनोस् भन्ने उद्देश्यले रिपो मार्फत रकम बजारमा पठाउन लागि हो। रिपो ब्याङ्किङ प्रणालीमा तरलता अभावको स्थिति देखिएमा छोटो समयका लागि बजारमा पैसा पठाउने उपकरण हो। नेपालको हवाई सुरक्षाको जोखिम मूल्याङ्कनका लागि युरोपेली युनियन एभिएसन सेफ्टीको प्राविधिक टोली आगामी साता काठमाडौँ आउने भएको छ। प्राविधिक टोलीले दशैंको टिकाको भोलिपल्टदेखि अडिटको काम सुरु गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। युरोपेली युनियनको सेफ्टी एजेन्सीले अडिट गरेपछि नेपाल युरोप उडानका लागि सुरक्षा जोखिमको सूचीबाट हट्ने विश्वास सरकारी अधिकारीहरूको छ। युरोपियन युनियनले 8 वर्षदेखि नेपाललाई कालो सूचीमा राख्दै आएको छ। ग्लोबल एभरेज भन्दा र एसिया पेसिफिकको एभरेज भन्दा माथि छौं र अब आउने यो इयासाको टोलीले पनि यो आइकाओकै उसलाई हेरेर पनि उसले आफ्नो एसेसमेन्ट गर्ने हुनाले हामी अब इयासाको यो अडिट सम्पन्न भएपछि ईयूको सेफ्टी लिस्टबाट बाहिर निस्किनेमा हामी एकदम आशावादी छौं। गत वैशाखमा आएको आइकाओको टोलीले नेपालको हवाई सुरक्षा मापदण्ड परिपालन एसिया प्रशान्त क्षेत्र र विश्वको औसतभन्दा माथि रहेको बताएको थियो। आइकाओको प्रतिवेदनमै रहेर अडिट गरिने भएकाले नेपालमाथि लागेको प्रतिबन्ध हट्ने आधार देखिएको हो। कालो सूचीमा रहँदा नेपालले हवाई गन्तव्य समेत थप्न सकेको छैन। हवाई उडानको करिब 80 वर्ष इतिहासमा नेपालबाट जम्मा 15 देशमा मात्र सिधा उडान हुन सकेको छ। नेपाल वायु सेवा निगमका जहाजले युरोपेली देशमा उडान भर्न पाएका छैनन्। सुरक्षाविद तथा पूर्व सहायक रथी केशर बहादुर भण्डारीले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको स्वार्थले मुलुकको राष्ट्रिय सुरक्षामा चुनौती थपेको बताएका छन्। आज काठमाडौँमा विमोचन भएको नेशनल सेक्युरिटी एन्ड स्टेट नामको पुस्तकमा उनले सुरक्षा नीतिमा चुनौती थपिएको उल्लेख गरेका हुन्। पुस्तकमा नेपालको राष्ट्रिय सुरक्षाका चुनौती र मुलुकले अङ्गीकार गरेको सुरक्षा नीतिका बारेमा विश्लेषण गरिएको छ। शक्ति मुलुकको चासोलाई सुरक्षा र समृद्धिको अवसरका रूपमा उपयोग गर्नुपर्ने लेखकको सुझाव छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी अन्डर 17 एसियन कप छनौट खेल्ने नेपाली टिम घोषणा भएको छ। प्रतियोगिता भियतनाममा असोज तेस्रो सातादेखि हुनेछ। प्रशिक्षक अर्जुन श्रेष्ठले आज 23 सदस्यीय टिम घोषणा गरेका हुन्। टोलीमा श्रेयांश मानन्धर र राम थापा नयाँ अनुहारका रूपमा छन्। 2 साता अघि श्रीलङ्कामा भएको साफ च्याम्पियनसिप खेल्ने टिममा यी 2 खेलाडी थिएनन्। साफ खेलेका मिराक लिङदेन र प्रितम कार्की भने टिममा परेनन्। छनौटको समूह एफमा रहेको नेपालले पहिलो खेल असोज 19 मा थाइल्यान्डसँग खेल्नेछ भने 21 गते भियतनामसँग र 23 गते चाइनिज ताइपेसँग खेल्ने तालिका छ। समूहको शीर्ष स्थानमा रहेको टिमले बहराइनमा हुने एसियन कपमा स्थान बनाउनेछ। यस्तै 10 समूहका उत्कृष्ट 6 उपविजेताले समेत एसियन कप खेल्ने अवसर पाउनेछन्। 2 साता अघि भारतसँग 3-0ले पराजित भएपछि नेपाली टिम साफको उपविजेतामै सीमित बनेको थियो। चारताले फुटबल क्लब मोरङ उदयपुरमा जारी 8औं नारदमुनि थुलुङ स्मृति गोल्ड कपको फाइनल प्रवेश गरेको छ। चारतारे मोरङले शीर्ष डिभिजन क्लब चर्च बोइज काठमाडौँलाई ट्राई ब्रेकरमा 1-3 गोलले पराजित गर्यो। पहिलो खेलको 17औं मिनेटमा चारतारेका कप्तान अभिषेक लिम्बुको गोलमा अग्रता बनाएको थियो। 66औं मिनेटमा चर्च बोइजका आशिष चौधरीले बराबरी गोल गरे। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि ट्राई ब्रेकरमा विजेताको छिनोफानो भएको हो। दोस्रो सेमिफाइनलमा भोलि भोजपुर फुटबल संघ र विदेशी क्लब एभिनियर क्यामरुन भिड्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।